हामीले नाम अघि के राखेर पाइन्थ्यो, रोगी मान्छे छ भने हरि कृष्ण भगवान् राम मधुसूदन माधव गोविन्द भगवान्का नाम मात्रै राख्थे अहिलेका बुढाहरू हेर्नु त हो। अनि अब अहिलेका ठिटाहरू के राख्न थाले, आमा चाहिँको नाम को पछाडिको नाम एउटा, बाउ चाहिँको पछाडिको नाम अर्को, भवानी माधव छ भने के भयो, माधवको ब भवानीको नि बनी भयो, छोरा नाम के बनी, छोरा नाम छोरो भए बन बन वन भन्नु होइन होइन वन, अनिखेर छोरीको नाम के बन के बन नराम्री बन बन गायत्री राधा सावित्री सरस्वती पहिलाको नाम होइन हो। अब के हुन्छ भने माओलीको नामबाट नाम राख्यो भने बच्चालाई 70% गुण माओलीको छ, घरपट्टिको नामबाट नाम राखियो भने त्यसको गुण बाउको गुणहरू चाहिँ 70% छ। अब माओलीको राखेपछि आमाको गुण गयो है, यता घरपट्टिको नाम राख्यो भने बाउको गुण आउँछ 70%, 30% मात्रै आमाको आउँछ। त्यसले गर्दाखेरि अब के भनेको, जस्तो माओली छ मामा जडिया रहेछ भने, अल्ले रेणी रहेछ भने, घर व्यवहार नै गरेर बसिया रहेछ भने, वाणिज्यको गुण पनि आयो मामाको नामले राखेको, के आयो मामाको जस्तो आयो, सानी आमा ठुली आमाको जस्तो छोरीको गुण आउँछ। याद गर्नुभयो होला तपाईँ फलाना पण्डित हेर्नु रहेछ भने अति आज त्यो कथामा के रहेछ फलाना फलाना यो सोच्नु पर्यो भनेर घर बेलुका ओछ्यान सुते चिज सोच्नु होला, भोलिदेखि साँच्ची नै हो रहेछ माधव पण्डितले भने आएको भनेर याद है। त्यस कारणले हामीले भगवान्का नामबाट राख्यौँ भने भगवान्को गुण त्यसमा जान्छ, संस्कार जान्छ। अघि हामीले के गर्थ्यौँ, अहिले त संस्कारै सक्यो नि, संस्कार के बिहा गर्नु पर्दैन, देखेपछि मन परेपछि भयो, जोसुकै भयो के भयो है, के चाहिएन, दाजु भाइ इष्टमित्र आफन्त कसैले भनेको पनि भयो किन फलानु मन पऱ्यो, फलानु मन पऱ्यो बाउले भनेर हुन्छ, अब के हो मन परे त लिएर जाने होइन, लिएर अगाडि त ल्याउँदैन, बाउ आमालाई सधैँ डाङ्ग्रेको डुङ्गु गर्न सक्ने हिम्मत भएको भए घरभित्र ल्यायो, के गरेर ल्यायो, संस्कार विहीन ल्यायो, संस्कार पनि छैन जात पनि होइन, पख्ताकी छोरी ल्यायो, झिङ्गाको मखिन चुस के मखिन चुस, यहाँ झिङ्गाको बोसो नि चोर्ने याकी छोरी ल्याए, अघि के भन्थ्यो हामी, खानै नपाए पनि खोले घोट्ने या छोरी ल्याउनु पर्छ, पिठो घोटेर खाने या छोरी ल्याउनु पर्छ हो, अघिका बुढाहरूलाई सोधौँ नि, मभन्दा 40 वर्ष अगाडि जन्मेर बुढाहरू त अझै हो, अनि त्यो खोले घोट्ने या छोरी भने कि त्यसको संस्कार हुन्छ कि, पैसा झिजो जर्की गर्ने बानी हुँदैन, हुर्किया हुन्छ नि छेउ छेउमा हुर्किया हुन्छ नि, त्यसले दुःख पाएर हुर्किया हुन्छ नि, त्यसले गर्दा अब अहिले के भयो, मन परेर ल्याएको श्रीमती दुई दिन भाडा राखेको थियो, के भन्नु थाली, तेरी आमाले यसो भने तेरा बाउले यसो भन्यो, म त भन्नु सक्दिनँ, अब भन्न सकेपछि कहाँ लाने, लाने कोठा लिएर जाने, अब बिच्याएर लाने लो, अब कोठा लो दिनभरि ज्याला गरेर ल्यायो बिचाराले, स्वास्नीलाई खुवायो है, अनि श्रीमतीको
पाहुने कुनै दिन आएछ भने श्रीमानलाई के भयो? प्रेसर हाई। उहाँको त प्रेसर हाई छ। के को प्रेसर हाई? एक टुवाक चामल हाल्नु परे बापत प्रेसर हाई भयो। कोठामा आयो नि पाहुने, दुईजना रोगी जाने बाँच्न सकेका छैन, अर्को पाहुने आयो, चार मुठी भयो भने चामल बढिहाल्नु पर्यो, प्रेसर हाई भयो होइन। श्रीमतीको श्रीमानको पाहुना आएछ भने श्रीमतीलाई प्रेसर हाई सके हस्पिटल कुदाइहाल्नु पर्ला। त्यस कारणले हाम्रो के नभएर संस्कार नभएपछि वातावरण शुद्ध छैन भन्छ नि, वातावरण शुद्ध हुने के त्यही हो, कर्खान तिमी गरेका छैन, पूर्वाङ्ग गरे नि छैन, बिहा गरे नि होइन, जग्गि गरे नि होइन, आवाले नि होइन, देवताहरूलाई सम्झाने होइन, क्या क्या सम्झिन्छ त्यही पनि नसम्झिकन भित्रियाको भित्रिया क्या, सात दिनदेखि त्यसरी है सुरु भयो घरभित्रै सके जान परिवारै बाउलो पनि बनाइदिए अलिकति छोरालाई मन परेर ल्याएको बुहारी होइन। त्यस कारणले अब के रहेछ मैले भन्नु खोजेँ यहाँ के भन्दा, नाम राख्दाखेरि पनि नामाकरण गर्ने बेलामा पनि संस्कार पुगेन भने, नाम गर्ने विधान हामीले पुर्याउनु सकेनौँ भने, अब धुन्धुले जितिया थियो नि के नाम राखेँ, धुन्धकारी छोरा नाम थियो धुन्धकारी, आमाको नामबाट राखेँ नि त है, आमाको नामबाट राख्यो धुन्धकारी राख्यो, पछि गएर सात तिन महिना पछाडि गाईले ठोरो पायो गोकर्ण गाईको जस्तो काम शरीर मान्छे, उनी चाहिँ त्यो गाईबाट जन्मिया चाहिँ महाज्ञानी भए पण्डित भए विद्वान भए सबैलाई ज्ञान उपदेश दिएर हिँडिरहे, गाईबाट जन्मिया चाहिँ त्यो आमाले ढाँटी छली ल्याएको छोरो थियो नि, त्यो चाहिँ के भयो महाखल, महाखल भन्ने कस्तो भन्दा ठुलो फर्सी फल्या छ है, भोलि पर्सि खाउँला भनेर टिपेर पनि पाकेपछि मस्त पाकेपछि लिएर छाना राखे, छानाबाट झिक्ता ता फतक कुत्रो त्यस्तै महाफल भयो, छरछिमेकी पनि भाग्नु पर्ने, गाउँले पनि भन्नु नि है, त तपाईँहरूले भएकै कुरा हो नि है, दुई चार वर्ष दस आठ वर्ष घरमा भन्नु नि छिमेकीदेखि डरौँ पऱ्यो, हल्लाएरदेखि डरौँ पऱ्यो, पलाएर के यतापट्टि फर्केर हेरेको थिएँ नि तैँले इत्यादि अहिले दुष्ट भएर निक्लो। अनि पछि गएर अलि ठुलो भएपछि बाउले कुट्नु भित्र थाल्छ, कहिले राखेर सम्पत्ति कहाँ छ भन्नु माग्नु थाल्यो, एक दिन गाउँबाट आउनु भएछ, बाबु तेरो दाजुले त मलाई त अब त पिट्न पनि थालो, भाँडा बजार छ पकाएको कुरा फाल्छ उत्याउँछ मुखैमा पर्ने गरी फालिदिन थालो, के गर्नु बाबु भनेर रोयो बुढा, 66 वर्ष थियो, 66 वर्ष 306 वर्ष है भक्का बुढा, गाईबाट जन्मिया छोरोसँग रोए, रोएपछि हेपी दाजी अब तपाईँले तलाएर हुँदैन, ससुरलाई तलाउने गरे 16 वर्ष अगाडि, बिहान उपदेखि दिने छोरछोरीलाई ठिक बाटोमा हिँडाउने भाइ 16 वर्ष अगाडि, 16 वर्ष पुग्या छोरछोरीलाई सम्झाउनु थाल्नु हो भने तताको फलाम छुटे जस्तो हुन्छ, के हुन्छ छुटे टुप्पललाई फलाम सेलाएर अनि चुट्न थालेपछि के हुन्छ, चुडो हुन्छ, दुलोबाट जान्छ, तातैमा ठकायो भनेदेखि त कोदालो बनाउनु भयो नि, पञ्च हँसी बनाएदेखि पञ्च, कुटो बनाएदेखि पञ्च, कोदाली बनाएदेखि पञ्च, साबेल बनाएदेखि जे बनाएदेखि भन्छ नि हो, अब तलाएर लाग्दैन भन्नु, अब के गरौँ त मैले भन्दाखेरि श्रीमद् भागवतको 10वां स्कन्ध 90 अध्याय छ, त्यो 90 अध्याय भागवत पढेर बस्नुहोस्, जानुहोस् घर छोड्नु गर नबस्नुहोस्, यो दाजुले गरेका क्रियाकलाप हेरेर नबस्नुहोस्
सबैभन्दा ठुलो डाह भनेको जान छोरीले दिँदा हुन्छ क्या, आगा बुङ्रुभन्दा भित्र बढी पोल्या हुन्छ। त्यस्तै पोल्या थियो आत्मदेव ब्राह्मणलाई बुढा गाईबाट जन्मिया छोराको अर्सिमाले भागवत बोके बनाए 20 वर्षसम्म बनाए बसेर त्यो बुढोले भागवत पढेर 66 वर्षको उमेरको 86 वर्ष उमेर हुन्जेल बनाए बसेर उहाँ नै मृत्यु भयो। उहाँको काजक्रिया त भएन, बनाए बसेर मर्या भएर के भयो, भागवत पढेका कारणले उहाँ मुक्ति भएर जानुभयो। काजक्रिया पनि चाहिँ रहन्छ भनेर पनि है, जब बाउ गएपछि भाइ त घरमा बस्ने होइन, गोकर त आमालाई कुच्चो पिट्न थाले, बाउले कहाँ कहाँ राखेको छ सम्पत्ति को कोलाई दिएको छ ल भन्नु पर्यो भन्नु भएर आमाले खप्नु नसकेर राति मध्यरात मजेत्राले मुख बाँधेर घर अगाडि इनार थियो धुन्धुली इनारमा फदालेर मरिन्। अब बाउ पनि छैन, आमा पनि छैन, भाइ भएको एउटा घर आउँदैन, उसले त रामराज्य भयो। रामराज्य भएपछि श्रीमती बिहे गर्न थाल्छ, एउटी बिहे गर, दुईटी बिहे गर, तिनटी बिहे गर, क्रमैसँग पाँचवटी बिहे गरेछ। पाँचवटी बिहे गरेपछि पाँचवटीहरूले उसका क्रियाकलाप नपाउँ थाहा नपाउँदा आए, आइसकेपछि क्रियाकलाप थाहा पाए, बाउले दिएको बिहे गरेको जबरजस्ती जान परिवारले दिएर बिहा गरे भने संस्कारको कुरा भयो। पहिले गएको भनेर त किन रमाइला लागि गएको नि त है, आनन्द लिने गएको होइन, सुख सुविधा लिन लागि गएको नि त, मन पर्या पोइसँग गएको नि त। बास पाँचैवटीले सल्लाह गरेछन्, होइन हामी किन आएका पहिला भने, किन पहिला आएको सुख पाउनु, पाँचवटी एकै ठाउँ किन फलाएर, यो त चोर रहेछ, दुनियाँलाई दुःख दिँदो रहेछ, हरेक क्रियाकलाप खराब रहेछ, राज्यले थाहा भयो भने भोलि हामीलाई पनि मत्यारमा लगेर जेलमा हालिदिन्छ गरे। कोहीले जान गइसकेपछि एक ठाउँ गयो नि उयो, दुई ठाउँ गयो नि उयो, दुई चार ठाउँ गयो नि उयो, चार ठाउँ गयो त सतलक्ष्मी भइहाल्छ। त्यसले गर्दा अब के त पहिले जाउँ भने सल्लाह गरे दिउँछ, अब धुन्न कारी कि श्रीमती कसले लाने, तिमीहरू खटाइदिन्छ नि होइन, कसले लाने, लानी चाहियो नि त, जान त जाने, लानी पाइँदैन भन्ने सल्लाह भएपछि अब के गर्ने त, त्यो त गाडो पनि त हामीले छोड्ने नमिल्ने बस्न नसक्ने भयो, अब के गर्ने त्यो गाडो मार्ने भने मार्ने सल्लाह भयो। बेलुका भएपछि आयो, उसले खानपिन गर्यो, गएर सुत्यो, सुतिसकेपछि दुईटी बेसियाले दिउँसैको सल्लाह अनुसार डोरी अङ्कुसे पारेर दुईपट्टि तान्नको लागि घाँटीबाट छिराएर डोरी तानेर तयारी गरे। दुईटीले घरालो ल्याएर छातीमा स्वट थित्नको लागि तयारी गरे। आगोको ढुङ्ग्रो पारेको थियो, एउटीले साबेनले गाह्रो ल्याएर मुखमा आगो हालिदिएर, चारवटीले एकैचोटि घरालाले त्यति दुइटीले एकैचोटि, डोरीले तान्ने दुइटीले एकैचोटि, मुखा सारेले आगो हाल्ने एकैचोटि गरेर पाँचै उडी भएर मार्थे। दोकारीमा पारेको नि खाडल खाने फुरपार गरे, डिपलाप गरे, राति नै सब काम सके। उसले चोरेर ल्याएको के थियो सुन्नेहरू विभिन्न भागभन्दा गरे, तयारीमा बसे। गाउँले सोद्धाखेरि सधैँ हिँडेर नि कहाँ जाने भयो के थाहा, अरू तपाईँहरूलाई नै थाहा होला नि भनेर गाउँलेलाई दोष त्यो फाल्ने र फुतफुती लिएर हिँड्यो। पुरानो भयो घर, जिडो भयो, भत्क्यो घर, घर पनि भत्क्यो, अब त्यहाँ कोही गयो। धेरै वर्ष पछाडि गोकर्ण तीर्थमा गाउँलेलाई भेट भएको थियो, धुनकारीलाई यसरी मारेछन् हामीले पछि थाहा पायौँ भने गाउँ तीर्थ काकाले भनिदिएपछि तीर्थमा गएर गायामा गएर पिण्ड दिनुभयो गोकर्णले दाजु तरस भनेर। पछि उहाँ त भागवत भन्दै हिँड्ने, गुन्डा कपडा सपडा आफै बोकेर हिँड्ने, खानेकुरा पकाउने भाँडो आफै बोकेर हिँड्ने,
त्यसै गरी हिँड्नु भएको थियो त्यहाँ गाउँमा आउनुभएको छ, कहाँ जाने आफ्नो घर पुरानो घरमा के अवस्था रहेछ हेर्नु पऱ्यो भनेर त्यहाँ जानु। जाँदाखेरि घर सर भत्किएको आँगनमा अब विभिन्न कुरा उम्रेको मैले भनिरहनु पर्दैन के कस्तो हुन्छ होइन, त्यहाँ सफा गर्नुभयो, बस्नुभयो, पकाउनुभयो, खानुभयो, अब बेलुका आज यहीँ सुत्छु भनेर आँगनमै ओछ्यान लगाएर सुत्नु। सुतेपछि राति आएर तर्साउनु थाल्यो, संज्ञामा तर्साएर अनेक प्रकारका संज्ञाहरू दिनु थाल्यो, बेला बेला छ्वासाङ छ्वासाङ गरे आँखाबाट हेरौँ देख्दै भेडो भनेर आयो, ए भेडो आयो भने हेरो छैन, बाख्रो भनेर आयो, ए बाख्रो आयो भने खाने हेरो त्यो पनि छैन, भैँसीको आवाज भैँसीको रूपमा आयो त्यो पनि देखिएन, आउको लप्का देखिन थाल्यो, आउको लप्का देखि भन्नु थाल्यो हेऱ्यो त्यो पनि भएन, भुमरी भरेको मथास आयो इत्यादि इत्यादि भएपछि होइन त केले चलाइ मलाई तर्साइराखेको छस् भनेर अगाडि कमण्डल थियो पानी दिनुभयो, गायत्री पढ्नुभयो, आफू सुत्या वरिपरि छर्दिन छर्दिएपछि अलि पराएर भुक भुक गरेर रोएको आवाज आयो, रोएको आवाज आएपछि संज्ञा मात्र चकाएर तैँले रोका भएर मैले के थाहा पाउँ त को होस् के हो भन्दाखेरि बाबु भाइ म धुन्धकारी हुँ, मलाई पाँचवटी भेसियाले यसरी मारे, मेरो आत्मा परेन, बाताहार जीव हामी बतास खाएर बाँचेको छु, केही पनि दिएको कुराहरू देख्दिनँ, केही पनि खानेकुरा पाउँदिन, फलफुलको रुखा अरिसा लागेको हुन्छु फलै देख्दिनँ, खोलो तरेको महसुस हुन्छ पानी देख्दिनँ, देखेर अब मेरो पाप त मैले कट्टा गरेर सकिँदैन बाबु, मैले धेरै गरेका छु, धेरै पाप गरेका छु, पाप त कट्टा गर्दैन तिमीले सक्दैनौ, तर पनि मलाई देखेर आँखाले देखेर खान हुनेछु म बनाइदेऊ न बाबु भनेर भाइ रोएपछि अब तिमी चुपो लागेर बस्छ अहिले दाजु, म भोलिसम्म तपाईँको उपाय केही गर्छु भन्नुभयो र बिहान उठेर गएर नुहाउनुभयो, अरुदय हुँदाखेरि हिमालमा घाम झुल्किँदाखेरि सूर्यको रथलाई हातले रोकिदिनुभयो, गोकर्ण त्यति शक्तिशाली हुनुहुन्थ्यो विद्वान हुनुहुन्थ्यो, सूर्यको रथ रोक्ने बित्तिकै किन रोक्यो मेरो रथ भनेर सूर्य नारायणले सोध्नुभयो, मेरो सबै कुल अगति परो, बा कहाँ गएर मर्या थाहा छैन, आमा कहाँ मर्या मलाई तँ पनि थाहा छैन, दाजुलाई पाँचवटी बेसियाले मारेछन् यस्तरी, मेरो कुल जति अगति परो, त्यस कारणले त्यो अगति परेको कुललाई मेरो कुलहरूलाई आत्माहरूलाई तार्ने उपाय के छ बताइदिनुहोस् अनि मात्रै रथ चल्न दिन्छु भनेपछि श्रीमद् भागवत सवतामाम कुरु भनिदिनु, यही त्यो एउटै श्लोक बताउनु भएको छ सूर्यनारायणले, श्रीमद् भागवत सप्ताह लगाऊ भागवत लगाऊ त्यसैबाट तिम्रा जोसुकै जस्तासुकै अगति परेकालाई पनि तर्दछन् भनिदिनु। घरमा आएर गाउँलेलाई भन्नुभयो म आफै भागवत भन्छु तपाईँहरूले बहदिएर सुनिदिनुहोस्, एक्लै भागवत भन्दाखेरि पनि मलाई जाँगर नलाग्ला केही होला रस दीर्घहरू त्रुटि होला त्यसकैले भागवत सुनिदिनुहोस् भन्नुपछि गाउँलेहरू आएर बस्दिएर भागवत लगाउनु भयो, त्यो धुन्धकारीलाई कहाँ बसेर चाहिँ म मेरो आत्मा चाहिँ तर्छ भनेर छिपिटिएको थियो, त्यो बाँसले छाएको घर रहेछ, सिङ्गो बाँसले छाएको घर रहेछ है, त्यो बाँस खसिराखेको त्यो बाँस खसेको ठाउँमा बसेछ र त्यहाँ सुन्यो, सात दिन पछाडि दिव्य देह धारणा भयो, विमान सहित आयो, अनिखेर धुन्धकारी जस्तो महादुष्ट ठुलो पापी पनि तरेर चतुर्भुजी भएर भगवान्का दूतहरूले विमान हालेर लिएर जानु लाग्दाखेरि यो धुन्धकारीले मात्र विमान हामीले खोइ भन्नुभयो गोकर्णजीले, सोद्धाखेरि भन्ने र सुन्नेको ध्यान चाहिँ शरीर मात्र एक ठाउँ बसो, मन चाहिँ एकातिर एकातिर हेर्यो अरे के मन ठिकानमा भएन, ऊ चाहिँ कसरी तर्ने म भनेर तपाईँले भने कथामा मात्र ध्यान दियो पुराणमा मात्र ध्यान दियो, त्यसले गर्दाखेरि उसको आत्मा तर्यो, तपाईँहरूको आत्मा नतर्नुको कारण चाहिँ तपाईँहरूको ध्यान भयो भनेपछि त्यही थलामा त्यही ठाउँमा तत्काल लव ध्यान दिएर सुन्नुहोस् है सबैजना भनेर फेरि भागवत दोहोऱ्याएर लगाउँ
हामीले पनि भागवत भनिसकेपछि अन्त्यमा अध्याय यो मैले अहिले बताइराखेँ अध्याय दुईवटा छ नि, अघि पाठ गरेर सुन्नुआएको थिएँ नि सप्ताहमा भन्दाखेरि पनि अन्त्यम बेलामा हामी तपाईँलाई पहिला दिनदेखि मैले यदि आज सात दिनसम्म के कथा सुनाइ खेरि दोहोऱ्याएर सुन्नुहोस् भनेर लगाउँछौँ नि हामी त्यही थालामा हो। त्यसै गरी उहाँले फेरि त्यही तल तलामा भागवत लगाउनु पऱ्यो। स्वच्छ नाल जाता भनेको छ, कुकुरदेखि लिएर किरा फट्याङ्ग्रा जय शब्द नम शब्द र शङ्खको शब्द। अब यहाँ त हामीले वार्षिक श्राद्धको दिनमा गरे भएर पो शङ्खहरू बजाउनु भएको है, त्यस्तो सुन्निएको आवाज सुन्निएको ठाउँसम्मको सबै जीवदेहलाई तारेर लानुभयो। यस्तो व्यक्तिहरूलाई पनि उद्धार गर्छ विभागमा। यहाँ